पञ्चायत इलेक्सनको व्यस्ततामा पनि म दार्जिलिङ पार्टीको बिचमा आउनु पऱ्यो। मुख्य कारण चाहिँ हाम्रो दार्जिलिङ म्युनिसिपालिटीको कमिसनर मनिलामा भाइले बिजिपिएम पार्टीका सोच, हाम्रो परिवारको सोच, हाम्रो काम गर्ने तरिकालाई देखेर उहाँले हामीसँग हाम्रो परिवारसँग जोइन गरेर काम गर्ने मन बनाउनु भयो। उहाँलाई धेरै धेरै स्वागत जनाउँदछु। उहाँले पनि देख्नुभयो कि अहिलेको हामीले बनाएको बोर्डले कसरी काम गर्नु पाउँदैछ, कुन प्रकारले काम गर्नु पाउँदैछ, कुन प्रकारको बिजिपिएम पार्टीले फ्रिडम दिएको छ काम गर्ने, उहाँहरूको सोचमाथि म्युनिसिपालिटी दार्जिलिङ म्युनिसिपालिटीलाई कसरी सजाउने एउटा फ्रिडम दिएको छ, रिमोट फ्री म्युनिसिपालिटी छ दार्जिलिङमा, उहाँहरूले देख्नुभयो यो कुराहरू। उहाँहरूले देखेपछि उहाँहरूले हामीसँग काम गर्ने, हाम्रो बोर्डसँग काम गर्ने सोच बनाउनु भयो। र त्यस्तै अरूले अझै अरू काउन्सिल अझै कमिसनरहरूले अझै सोच बनाउँदैछ। उहाँहरूको फोन आइरहेको छ, उहाँहरूसँग हामी जोगाजोग भइरहेको छ, तर अहिले यो व्यस्तताको कारणले गर्दा उहाँहरूलाई मैले टाइम दिनु सकेको छुइनँ। हाम्रो अहिले मिसन पञ्चायतमा लागेको छु र यसरी नै हामीले हाम्रो परिवार अगाडि बढ्दै जानुपर्छ। हाम्रो बिजेपी पार्टीको एउटा मोटै भनौँ कि हामी अरूलाई केही नभनिकन आफ्नो कामलाई ध्यान दिएर राम्रो काम गर्दैछौँ। अब हिजो मणि लामा भाइ अजयबाट पार्टीमा थियो, हाम्रो पार्टीमा थियो, हिजोसम्म ऊ राम्रो हुन्थ्यो अब पार्टीमा, अब आज आइसक्यो त्यही पार्टीको लिडरलाई भाइलाई नराम्रो देखाउँछ। हेर्नुहोस्, हिजोसम्म त्यही पार्टीमा मणि लामाको वा वा गर्थ्यो, बढी बढाइ गर्थ्यो, र मणि लामाले सोचमा परिवर्तन गर्यो काम गर्ने। अब त्यो परिवर्तन सोच गरेर हामीसँग आएपछि मणि लामा भाइ नराम्रो हुन्छ। आज बेलुकादेखि तपाईँले हेर्नुहोस् मणि लामा भाइले पैसा खायो, मणि लामा भाइ यस्तो थियो, मणि लामा भाइ उस्तो थियो भन्ने तपाईँहरूले वाक्य सुन्नुहुन्छ। अब यो एकछिन हेर्नुहोस्, हिजोसम्म मसँग जो थियो र उनीहरूले मलाई छोडेर जाँदा मैले कहिले नराम्रो भनिनँ, उहाँहरूसँग भेट्दा बातै गर्छु म, हो मसँग काम गर्दा कतिजना सोच मेरो मिल्दैन, नमिल्नु सक्छ नि त, कतिबेला के हुन्छ कोहीलाई के हुन्छ नमिल्नु सक्छ, मलाई छोडेर जानु सक्छ। र यत्रो वर्ष लामो अन्तरालमा मैलेसँग पार्टी गरेको भाइलाई मैले मसँग छोड्ने बित्तिकै मैले नराम्रो कुवचन मैले भन्दिनँ, भनेको पनि छैन, अनि फ्युचरमा पनि भन्दिनँ। त्यो हाम्रो एउटा हाम्रो सोचको हाम्रो काम गर्ने तरिकाको एउटा यो ले गर्दा सबै हामीसँग छेउछेउमा गएर जुडिँदैछ। र पञ्चायत इलेक्सन तपाईँहरूले टाउनबाट तपाईँहरूले हेर्नुहुँदैछ कस्तो प्रकारले के भइरहेको छ। बिजेपिएम पार्टीले क्यान्डिडेट बेसी भएर एउटा ठाउँमा बिजेपिएम पार्टी, तिनवटा ठाउँमा पनि एउटा एउटै वार्डमा तिनवटा ठाउँमा बिजेपिएम पार्टी भनेर उठिरहेको छ। त्यहाँ मिलाउँदा हामीलाई गाह्रो परिसक्यो। र अरू पार्टीले क्यान्डिडेटै पाएको छैन, अरू पार्टीले क्यान्डिडेट गठबन्धन दललाई मिल्दा पनि क्यान्डिडेट पाएको छैन। हेर्नुहोस्, अब गठबन्धन भनेको त जनतासँग गठ पार्टी पोलिटिकल पार्टीको लिडरले गठबन्धन त जनतासँग गर्नुपर्छ, लिडरसँग प्रेसमा बसेर गठबन्धन भन्दा हुँदैन। हेर्नुहोस्, पोलिटिकल पार्टीले गठबन्धन कति बेला गर्छ भने आफ्नोमा शक्ति कम्ती छ भने ऊ गठबन्धनमा जान्छ, म कमजोर छु, ऊ स्ट्राटेजी हो, कलेक्सन इलेक्सनको एउटा स्ट्राटेजी हो। जो जो कमजोर पार्टीहरू हुन्छ, कमजोर पार्टीहरू चाहिँ युनाइटेड भएको भन्छ, उनीहरू गठबन्धनमा जान्छ। हेर्नुहोस्, म कमजोरी छु भने एउटा सङ्केत हो त्यो चाहिँ, हेर्नुहोस् म कमजोर छु म विक छु भन्ने एउटा सङ्केत दिएको थियो गठबन्धन भनेको चाहिँ। हामी बिजेपी पार्टी पनि कमजोर थियौँ तर एक्लै थियौँ, एक्लै लड्यौँ अनि एक्लै स्ट्यान्ड भयौँ हामी। हेर्नुहोस्, हामी सङ्घर्ष गऱ्यौँ नि त, धेरैपल्ट लड्यौँ, धेरैपल्ट हार्यौँ, लड्दै उठ्दै आफ्नो खुट्टामा उभिछोड्यौँ र कसैको सहारा पनि लिनौँ हामी कसैको लट्ठी पनि हामी यहाँ आइपुगेको। अनि कसैले अब पोलिटिकल पार्टी गरेर ठुलो कुरा पनि गरेर त भएन नि त, ठुलो कुरा गर्छ नि, आफ्नो झन्डा छ, आफ्नो पार्टी छ, लड न यहाँ, आफ्नो झन्डा छ, आफूले पार्टी खोलेको छौ, लड न देखौ, कहाँ त्यो चिया खाँदै कप खाँदै सोफामा बसेर त्यो सोसियल मिडियामा गएर कमानवासीले बुझ्छ उसको भाषा, त्यसरी हुँदैन। त्यो बदम बेचेको गीत जस्तो हुन्छ, एकछिन हिट हुन्छ सत्तै झर्छ फेरि। हेर्नुहोस्, त्यो मम्बोलीवाला गीत भएको थियो त्यस्तै हुन्छ। हेर्नुहोस्, यसको लागि सङ्घर्ष गर्नुपर्छ इलेक्सनमा। अब अरू पार्टीको लिडर त हेर्दा एकैजना मात्रै देख्छ, एकैजनालाई मात्रै चिन्छ, एकैजनालाई चिनेर एकैजना मात्रै चिन्ने भयो भने चाहिँ यस्तो दुःख पाउँछ। हेर्नुहोस्, एकैजना चिन्ने एकैजना पावरफुल भयो भने चाहिँ दुःख पाउँछ। हेर्नुहोस्, पावर डिसेन्ट्रलाइज गर्नुपर्छ। हामीले म्युनिसिपालिटी उहाँहरूलाई जिम्मा दियौँ, मैले म्युनिसिपालिटी खुट्टा पनि दिएको छुइनँ अहिलेसम्म। उहाँले राम्रो काम गर्दैछ मैले रिभ्यू नि दिन्छु, राम्रो काम गर्दैछ भने राम्रो काम गर्नु दिनुपर्छ, एडभाइस गर्नुपर्छ। यस्तो कोही कोही बेला भुल गर्छ भने उहाँहरूलाई बोला यस्तो हुँदैछ भनेर हाम्रो जिम्मावारी हो नि त। तर यो होइन कि अब म्युनिसिपालिटी जितिसकेपछि
सबै त्यो अब रिमोटमा कन्ट्रोल गर्ने. त्यसो त यत्रो हाम्रो त्यहाँनिर छानेर बजाएको राम्रो क्यान्डिडेट पब्लिकले रिप्रेजेन्टेटिभ गरेर पठाएको काम चाहिँ के हो त्यहाँ? यो सबै चिजहरू पोलिटिक्स गरिसकेपछि अलिक भिजन सोच्ने तरिका ठुको. अरूलाई गाली गरेर, अरूलाई डिस्क्रेडिट गरेर, अरूलाई सानो देखाएर मात्रै अगाडि बढ्नु सक्दैन पोलिटिक्स. राजनीतिमा हेर्नुहोस्, राजनीतिमा मैले के गरेँ पब्लिकलाई त्यो देखाउनुपर्छ, त्यो दर्शाउनुपर्छ नि त. यहाँ त सबै मिल्यो अब कुरी के अरे, सबैले बिजेपी पार्टीलाई गाली मात्रै गर्दछ. हेर्नुहोस् र मैले सबलाई भन्छु हामी चाहिँ गाली नगरौँ है भनेर. हामीले के गर्यौँ यत्रो वर्षसम्म त्यो देखाउँ, र हामीले के गर्नेवाला छौँ अब पहाडको लागि त्यो देखाउँ. हेर्नुहोस् त्यो देखाएर हामी अगाडि बढ्नुपर्छ. र मणि लामा भाइलाई पनि हाम्रो परिवारमा तपाईँ आउनुभयो, हाम्रो तपाईँको सोच, तपाईँको विचार, तपाईँहरूले खुल्ला रूपले काम गर्ने एउटा इन्भाइरोमेन्ट हुनुहुन्छ. आजदेखि हामी तपाईँहरूसँग छ आउनु भएको छ तपाईँ. अब भोलिदेखि तपाईँले बिजेपी पार्टीको बेहोरा, बानी, एटिट्युड, बिलनसार सबै तपाईँले भोलिदेखि तपाईँले थाहा पाउनुहुन्छ. र म कर्पोरेट प्रेजेन्ट म्युनिसिपालिटी बोर्डको चेयरमेन दिपेन भाइलाई पनि रिक्वेस्ट गर्छु कि अब मणि लामा भाइलाई पनि एउटा जिम्मावारी दिएर फेरि तपाईँहरू तपाईँहरूको टिममा राखिनु. अहिले मैले हेर्छु यो टिम एउटा परिवार जस्तो भएर कुद्दैछ. उहाँहरूलाई कुन चाहिँ डिपार्टमेन्ट, के डिपार्टमेन्ट, अहिले त मत उयो पनि छैन. सबै एउटा बस्छ, सल्लाह गर्छ, आफू काम गर्छ, देख्दैछु हामीले. यो प्रकारले हामीले अगाडि गयौँ भने आउने दिनमा हामीले अझै दार्जिलिङमा जुन प्रकारले हामीले सोचेको त्योभन्दा राम्रो हुन्छ. अनि दार्जिलिङवासीको लागि त एउटा धेरै ठुलो कुरा, खुसीको खबर छ. हेर्नुहोस् जुन प्रकारले नेपालले जाम दार्जिलिङवासीले भोगेको छ, हो हामीलाई शान्ति त ल्यायौँ, शान्तिले गर्दा समृद्धि पनि धेरै आयो. तर यो समृद्धिले त आफ्नै यहाँ बस्ने मान्छेलाई गाह्रो भयो नि त. हेर्नुहोस् जोरवलादेखि दार्जिलिङ आउनै 5 घन्टा लाग्नु थाल्यो. बजारमा मान्छे जाममा अड्किनु पर्यो, यति बिना ट्राफिक प्रब्लम. शान्तिले समृद्धि त आइपुग्यो, तर समृद्धिले हामीलाई हेरेर चाहिँ बुझ्दैछ. त्यसको लागि अल्टरनेटिभ रोड हामीले गभर्मेन्टलाई प्रपोजल पठाएको थियौँ. योपालि सिएम म्याडम आउँदाखेरि मैले भनेको थिएँ, म्याडम धेरै जाम छ यहाँनिर, जामले गर्दा मान्छेलाई धेरै दुःख पाइरहेको छ, तपाईँलाई पनि गाह्रो हुन्छ भनेर ओभर द फोन भन्दाखेरि नेक्स्ट अप्सन्स के छ भन्दाखेरि हामीले मैले अप्सन्स बुझाएको छु पिडब्ल्यु मिनिस्टरलाई भन्दाखेरि यो जुन लेबुङबाट पदमताम भएर टिस्टा निक्ने अल्टरनेटिभ रोड, किनभने हामी यताबाट गयो भने त चोक हुन्छ. नेगेटिभ पोलबाट रोडको लागि हामीले भनेको थियौँ. त्यसको लागि हाई पावर मिटिङ हुँदैछ, तपाईँहरू पेपरतिर पनि देख्नुभयो. यो बाटो छुट्टै सर्वे भएर यो बाटो गभर्मेन्ट अलटमेन्ट गर्नेवाला छ. र यो अलटमेन्ट भने दार्जिलिङको लागि एउटा ठुलो ग्रेटर एचिभमेन्ट हुन्छ. हेर्नुहोस् त्यो यो जस्तो ठुलो एचिभमेन्ट हाम्रो दार्जिलिङको लागि हुँदैन. दार्जिलिङ टुरिज्म एउटा हब हो, इकोनोमिक कन्डिसन हाम्रो टुरिज्ममाथि निर्भर छ. तर त्यो सँगसँगै हाम्रो दार्जिलिङको मान्छेले पनि अलिक कम्फर्ट जोनमा चाहिँ बस्नुपर्छ. र यो एउटा दार्जिलिङ हाम्रो पहाडको लागि एउटा ठुलो उपलब्धि पनि हो. र तपाईँलाई रिक्वेस्ट गर्छु यसरी नै हामी जति पनि परिवारहरू बढ्दै जान्छौँ, परिवार बढ्दाखेरि आउने हाम्रो मेम्बरलाई हामीले राम्रोसँगले व्यवहार देखाएर, राम्रोसँगले बोलिएर, राम्रोसँगले तपाईँहरूको ह्याबिटलाई डेभलप गरेर हामीले अगाडि बढ्यो. यस्तो परिवार बढ्दै जान्छ. तर परिवार बढ्दाखेरि हामी फुल्लिनु चाहिँ हुँदैन. हेर्नुहोस् हामी अब भयौँ, हामी सक्षम भयौँ, हामी जतिको कोही छैन, सबभन्दा पोलिटिकल पावर भएको पार्टी हो हामी भन्यो भने चाहिँ हेर्नुहोस् हिजो पनि धेरै पोलिटिकल पावर भएको पार्टीहरू थियो, पतन भएर गएको छ. र त्यो देखेर पनि हामीले एउटा मान्छेसँग नम्रपना, राम्रो व्यवहार, भेट्दाखेरि भेट्ने, उहाँसँग बातचित, मान्छेलाई के पनि चाहिँदैन, तपाईँले नम्र भएर बोल्नु नै उहाँहरूको लागि सबैभन्दा ठुलो. यो चाहिँ हाम्रो प्रत्येक लिडरले अप्नाएर गएको हुनुपर्छ. हो गाह्रो छ लिडरलाई लिडरसिप गर्नु, गाह्रो छैन, गाह्रो छ यो सब चाहिँ मलाई थाहा छ. तर एटलिस्ट मान्छेसँग मिठो मात्रै बोल्दै भन्यो भने त्यसले धेरै काम गरेर जान्छ. अनि आफ्नोमा कमसेकम हाम्रोमा यो कहिले पनि एक अर्कामा यो ठिक छैन त्यो ठिक छैन भन्ने हामीले प्रभाव पनि हटाएर अझै अगाडि राम्रो हुन्छ. र आउने पञ्चायत इलेक्सनमा तपाईँहरू ढुक्कै बस्नुहोस्, हामी प्रत्येक पञ्चायत समितिको चेयरमेन हाम्रो हुन्छ. कालिम्पोङ, दार्जिलिङ जतिवटा ब्लक छ, म यहाँबाट आज प्रेस माध्यममा पनि भन्छु, तपाईँहरूलाई भनेर गएको छु. अनि पछि रिजल्ट कति तारिक छ? 11 तारिक तपाईँहरूलाई यही प्रेस माध्यममा त्यो आज भनेको म प्रुफ पनि गरिदिन्छु. र 9 ब्लकमा पञ्चायत समिति हुनुहुन्छ, प्रधानहरू हाम्रो गठबन्धन गर्नु उहाँहरूको आफ्नो स्ट्राटेजी हो, त्यसमा मलाई केही भन्नु पनि छैन. उहाँहरूको आफ्नो स्ट्राटेजी हो, कमजोर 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 पार्टी मिलेर गठबन्धन भएको छ. सबै पहाडको पार्टी मिलेर गठबन्धन भएर बिजेपिएमलाई हराउनुको उहाँहरूको लक्ष्य हो. अनि हामी हार्नु जित्नुको लागि इलेक्सन लडेको होइन, हामी दार्जिलिङलाई राम्रो गर्नु, पहाडलाई राम्रो गर्नु यो अभियानमा लागेको. र अभियानको अगाडि आउँछ इलेक्सन आउँछ, त्यो इलेक्सनमा हामीले हारेर धेरै ठुलो लेसन सिकेर जित्नु सिकिसकेको छु. हेर्नुहोस् र गुमाएको चिजहरू पनि हामीले फर्काइसकेको छु. र आउने इलेक्सन
जुन पञ्चायत इलेक्सन छ म तपाईलाई यहीँबाट भन्छु किटान गरेर भन्न सक्छु हाम्रो सबै ब्लकमा पञ्चायत समितिमा हाम्रो चेयरम्यान हुन्छ अनि प्रत्येक क्षेत्रमा हाम्रो पञ्चायत प्रधान हुन्छ र तपाईहरुले आक्षेपको बारको टाउन हाम्रो तीन जना बारको बस्ती तर रिलेटेड मान्छेहरु चाहिँ तपाईहरु गएर लागेर बीजेपी पार्टीको सोच र प्रचार गरेर यस मिचन सम्बन्ध तपाईहरुले सहयोग पुर्याइदिनु भन्नु नम्र निवेदन गर्दै मनी भाइलाई अझै पनि हाम्रो सोच र हाम्रो विचारमाथि बीजेपी पार्टीलाई तपाईले समर्थन गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो यो सानो सम्बोधन यहीसम्म गर्छु धन्यवाद